भुजुङकी एकसरी गुरुङ 72 वर्ष लागिन्, तर उनको जोस जाँगर भने तन्नेरी युवतीको भन्दा कम छैन। उनी फुर्सदमा दिनभर राडी र बक्खु बुन्छिन्। उनले बुनेको राडी र बक्खु भुजुङ आउने बाह्य र आन्तरिक पर्यटकले समेत किन्दै आएका छन्। विगतका वर्षहरूमा 8-10 वटासम्म राडी बुन्ने एक सरीले अहिले भने मुस्किलले 6 महिनामा एउटा राडी बुन्छिन्। यसको समस्या बनेको छ उन अभाव। भेडीकोट मासिँदै जानु र बाहिरबाट खरिद गर्ने उन गुणस्तर नहुँदा व्यवसाय सङ्कटमा परेको उनी बताउँछिन्। उन पाउने गाह्रो हुन्छ। पहिला त 11-12 वटा आफ्नै उन थियो है, आजभोलि त भेडकोटै बस्ने मान्छे नपाएर बिक्री गरिदियो। त्यहाँदेखि त अर्कासँग लिँदाखेरि त राम्रो र नराम्रो मिसिएर दिन्छ। नराम्रो पनि पैसा त्यतिकै, राम्रोमा पनि पैसा त्यतिकै। अब लिनु पनि बिगारै भयो है, बिगार भयो। फेरि पैसा पनि उहिले त आफू भएको बेलामा त थोरै थियो, आजभोलि त फेरि पैसा पनि। एकसरी मात्र होइन, भुजुङकी 78 वर्षीय जबी गुरुङको पनि जोस उत्तिकै छ। उनको दिन पनि चर्खामा उनको धागो बनाउँदैमा बित्छ। उनले पनि थुप्रै बक्खु बुन्छिन्। उनले बुनेको बक्खु पनि पर्यटकले औधी मन पराउँछन्, तर भेडीकोट मासिएकै कारण उनको व्यवसाय पनि धराप भइसक्यो। उन अभावको समस्या एकातिर भए पनि छोरी बुहारीले यो व्यवसायमा चासो नदिँदा व्यवसाय हराउँदै गएको उनी सुनाउँछिन्। सबै सकिएको, भेडीकोटै छैन, आजभोलि त एउटा रहेछ, त्यो पनि सबै मरेर तिर आएर ओ बेसरदेखि ल्याउँछ। ढेरै बनाएको थियो, आज भोलि बुहारीहरू छोरीहरूले के बनाउने के हेर्नै मान्दैन बनाऊ भने पनि। कोलासोथर गाउँपालिका 4 पर्ने भुजुङमा विगतमा भेडीगोठ टन्नै हुन्थे। भुजुङका धेरैले राडी पाखी र बक्खु बुन्थे र बेच्थे। तर पछिल्लो समय भेडीगोठ मासिँदै गएपछि स्थानीयले सदरमुकाम बेसीसरबाट उन किन्दै आएका छन्। तर किनेको उनमा मिसावट बढी हुने र गुणस्तर नहुँदा समस्या बढ्दै गएको हो। वृद्ध बजेहरूले राडी पाखी बुने पनि युवतीहरूले भने चासो नै दिँदैनन्। मेहनत बढी गर्नुपर्ने र लामो समय मेहनत गर्दा पनि आफ्नो लगानी समेत नउठ्ने भएपछि यो व्यवसायमा पछिल्लो पुस्ताले चासो नै नदिएको बताउँछन्। राडी बुखु बेसरी बुन्थ्यो है आमाहरूले, अहिले बुन्न अलि कम छ, अनि उन पाउने पनि गाह्रो भएछ। भेडा गोठ पनि पहिला त धेरै गोठ थियो, 5 हामीले थाहा हुनेसम्म 5 थियो है, अहिले 5 3 हरायो, 2 मात्रै छ। अनि उन पाउनु पनि गाह्रो हुन्छ, बेसरबाट लिएर आउनुपर्छ, त्यो भने फेरि राम्रो रुच्नु पाउँदैन, नराम्रो हुन्छ। बुन्ने समय पनि त्यसरी लाग्छ, 1-2 महिना भनौँ न त्यसरी लाग्छ। अनि फेरि बेच्यो भने त्यो बुन्ने उस पनि उठ्दैन क्या, पैसा पनि उठ्दैन। तयारी राडीलाई भुजुङका स्थानीयले प्रतिगोटा 10,000 रुपियाँसम्म बिक्री गरेको बताउँछन्। तर उनकै अभाव र सिप हस्तान्तरण नहुँदा यो पेसाबाट टाढिनुको विकल्प नरहेको स्थानीयको गुनासो छ। समय खर्च लगानी नउठ्ने र यो व्यवसायमा नयाँ प्रविधि नभित्रिँदा राडी पाखी र बक्खु बुन्ने व्यवसाय सङ्कटमै परेको सरकारवाला बताउँछन्। लमजुङको निकै विकटमध्ये दुधपोखरी गाउँपालिका 2 बिचौरमा रहेको बागेश्वरी माध्यमिक विद्यालयमा प्लस 2 सञ्चालन भएको 4 भइसक्यो। तर प्लस 2 सञ्चालनका लागि एउटा शिक्षकको पनि दरबन्दी छैन। विद्यालयमा निजी स्रोतबाट राखिएका 4 शिक्षकले प्लस 2 धान्दै आएका छन्। तर दरबन्दी अभावमा ठुलो आर्थिक भार विद्यालय र अभिभावकमाथि पर्न थालेपछि सञ्चालन गरिएको प्लस 2 बन्द हुने अवस्थामा पुगेको छ। विद्यार्थीबाट प्राप्त भर्ना र मासिक शुल्कबाट निजी शिक्षक पाल्न निकै कठिन भएको विद्यालयले जनाएको छ। प्लस 2 हामीले 72 सम्बन्धन पाइयो, त्यसपछि यहाँ गरिबहरूको बस्ती हुनाले भर्ना फी पनि कम लिन्छ, मासिक शुल्क पनि कम लिन्छ। यहाँ छोरी बुहारीहरूको बाहुल्यता छ प्लस 2 विद्यार्थीहरूमा। यहाँ यो सञ्चालन गर्न चाहिँ आर्थिक अभावले निजी शिक्षक पाल्दा चाहिँ विद्यालय ऋणमा डुबिसक्यो। यसलाई सहयोग गर्न चाहिँ सम्बन्धित निकायहरूको ध्यान आकर्षण भइदिए बाहिरीको भलो हुन्थ्यो।
स्थानीय समुदायको आवश्यकता अनुसार विद्यालयमा प्लस टू सञ्चालन गरिएको हो। शिक्षकको तलबमा मात्र मासिक 1,00,000 भन्दा बढी ऋण थपिँदै गएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। दुर्गम र विपन्न समुदायका विद्यार्थी भएकाले मासिक शुल्क पनि अत्यन्तै कम लिने विद्यालयले जनाएको छ। विद्यार्थीबाट लिइने मासिक शुल्क बाहेक विद्यालयको अतिरिक्त आम्दानीको स्रोत केही छैन। विद्यालयको आवश्यकता अनुसार पटक पटक शिक्षक दरबन्दी माग गरिए पनि सम्बन्धित निकायबाट सुनवाई नभएको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। सुरुका दिनमा शिक्षक व्यवस्थापन गर्ने आश्वासन पाए पनि पछिल्लो समय सम्बन्धित निकायले दरबन्दी दिनै नसक्ने बताउन थालेपछि विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आएको समितिको भनाइ छ। विक्रम सम्म 2006 सालमा स्थापना भएको सो विद्यालयमा स्थानीय समुदायका छोरी बुहारी लक्षित गरी 2072 प्लस टू सञ्चालनमा ल्याइएको थियो। हाल विद्यालयमा 30 जनाको हारारीमा कक्षा 11 र 12मा विद्यार्थीहरू अध्ययनरत छन्। विद्यालयमा मासिक ऋण थपिँदै जाने तर राज्यको तर्फबाट आवश्यक सहयोग प्राप्त नहुने हो भने विद्यालय छिट्टै नै बन्द हुने निश्चित जस्तै बनेको छ।